नमस्ते म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा चलेको रेट भन्दा सस्तोमा कमर्सियल घरेलु जुन बिक्रीमा छ त्यो तपाईँ व्यवसायको लागि जग्गा खोजिराख्नु भएको छ, होटल रेस्टुरेन्टहरू बनाउन अथवा गोदाम बनाउनको लागि अथवा हार्डवेयरहरू कमर्सियल बिल्डिङहरू बनाएर भाडा लगाउनको लागि अथवा पसल गर्नको लागि घडेरी खोजिराख्नु भएको छ, व्यवसायको घडेरी खोजिराख्नु भएको छ। बजारको नजिकै भएको राजमार्गबाट 50 मिटर र चोक बजार चोकबाट 100 मिटरको डिस्टेन्समा भएको घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला कुन ठाउँ कति जग्गा कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। तपाईँलाई मन पऱ्यो भने तपाईँले जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले जग्गा धनीसँग डिल गरेर लिनुहोला। सबैले भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस् र रेगुलर भिडियो लाइक गरेर सेयर गरेर थ्याङ्क यू चाहिँ एक घन्टा बुझ्नुहोला। भिडियो हेरिसकेपछि कहिले नै कमेन्ट नगर्नुहोला, भिडियो हेरिसक्नुभयो भने तपाईँले बुझ्नुहुन्छ यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर नै भनिदिनेछु र भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हेर्नुहोस् म जग्गा म नजिकै आइपुगेको छु, हेर्नुहोस् जग्गाको अगाडिबाट देखाएर आएको छु, हेर्नुहोस् नजिकै घरहरू छ। तपाईँलाई म जग्गा हाइवे र यहाँसम्म कसरी आउने सम्पूर्ण डिटेल्सहरू देखाएर भनिदिनेछु। वरिपरि घरहरू बन्दैछ, त्यो देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा हो, त्यो वाल एकपट्टिको सिमाना हो र पछाडि त्यो धान लगाएको त्यहाँसम्म पुग्छ, 47 फिट मुख्छ। हेर्नुहोस् यतापट्टि घर छ, त्यो अगाडिदेखिको हाइवे हो। तपाईँलाई म हाइवे पनि देखाइदिनेछु, हेर्नुहोस् नजिकै 5 वटा घडेरी, हाइवेबाट 5 वटा घडेरी पूर्वपट्टि आउनुपर्ने हुन्छ। हेर्नुहोस् यो देखिएको जग्गा जुन बिक्रीमा भएको जग्गा हो, पछाडिको सिमाना त्यो धान बारी त्यहाँसम्म पुग्छ र एकपट्टिको सिमाना यो वाल सिमाना पर्छ। यो नम्बरी जग्गा हो, सबै कुराको सुविधा भएको ठाउँमा छ, स्कुल कलेज बजार सबै थोक नजिकै छ, हाइवे पनि नजिक छ, हाइवेबाट 50 मिटरको डिस्टेन्समा छ, 5 वटा घडेरी पूर्वमा पर्छ र तपाईँले यदि गोदामको लागि रेस्टुरेन्टको लागि होटेलहरूको लागि अथवा हार्डवेयर पसलहरू लागि अथवा कमर्सियल बिल्डिङ बनाउनको लागि अथवा सुपर मार्केटको लागि अथवा सानो मेडिकल स्टोरको लागि अथवा डिलरहरूको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ अथवा रेसिडेन्सियल राम्रो घर पार्किङ गार्डनहरू बनाएर राम्रो घर बनाउन सक्नुहुन्छ। आफैले आएर हेरेर बुझेर जग्गा जनलाई भेटेर जग्गा नक्सा पूर्जाहरू सबै कुराहरू चेक गरेर वरिपरि बुझेर लिन सक्नुहुन्छ। जग्गा जनले यहाँ चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, ती कुराहरू सबै कुराहरू बुझेर आफैले डिल गरेर लिनुहोला। म तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको विषयमा म तपाईँलाई देखाएर भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने महेन्द्र राजमार्ग कान्छी चोक झुम्काबाट लगभग 2 किलोमिटर पूर्व र नयाँ भाटबटेनी इटरी भाटबटेनीबाट लगभग 1 किलोमिटर पश्चिम आउनुभयो भने कान्छी चोक आउँछ र कान्छी चोकबाट चतरा जाने राजमार्ग, यो चतरा जाने राजमार्ग सिधै आउनुभयो भने चतरा जाने राजमार्ग कालाबन्जर आउँछ र कालाबन्जर चोकबाट 100 मिटर पूर्व उत्तर जानुपर्ने हुन्छ। हेर्नुहोस् यो कालाबन्जर चोक यता हामी आएको बाटो, यता दक्षिणतर्फ इटरी कान्छी चोकबाट आएको बाटो, हेर्नुहोस् यो कालाबन्जर चोक हो र यता यो बरा क्षेत्र चतरा कोशी भएर काठमाडौँ जाने बाटो हो। त्यो रातो ब्रस लगाएको त्यो घर त्यसको पछाडिपट्टि छ घडेरी, त्यहाँबाट जाँदाखेरि 50 मिटर पुगिन्छ र यो चोकबाट जाँदाखेरि लगभग 100 मिटरको डिस्टेन्समा छ। दुईवटा घर कटेर उत्तरपट्टिको बाटो लगभग 80 मिटर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस् यो बाटो यहाँबाट 80 मिटर जति उत्तर गएपछि हामी जग्गामा पुगिहाल्छौँ। लगभग सबै डिटेल्सहरू मैले भनिसकेको छु। यो जग्गा बरा क्षेत्र वडा नम्बर 5 मा पर्छ, कालाबन्जर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कालाबन्जर चोकबाट लगभग 100 मिटरको डिस्टेन्समा छ र राजमार्ग चतरा राजमार्गबाट 50 मिटरको डिस्टेन्समा छ। यो नम्बरी जग्गा हो, उत्तर मोडा भएको घडेरी छ, 47 फिट मुख छ र लम्बाइ 58.5 फिट छ, टोटल 15 धुर जग्गा छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 5 लाख रुपियाँ धुर चलेको छ, उहाँले 4.5 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 15 धुर जग्गाको 67,50,000 रुपियाँ पर्छ, त्यसमा पनि थोरै मिलाइदिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई मन पऱ्यो तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको जग्गा धनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर
जग्गा नक्सा पुर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गराइदिनु होला। थ्याङ्क यू सबैले भिडियो लाइक गर्दिनुस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुला, रेगुलर भिडियो लाइक गरेर शेयर गरेर थ्याङ्क यू लेख्न नभुल्नुहोला, च्यानल सब्सक्राइब गर्नुभयो च्यानल सब्सक्राइब गर्नुस्। थ्याङ्क यू, हैव अ गुड डे, सी यू नेक्स्ट भिडियो, टिल देन टेक केयर, सेफ, जय नेपाल।